चिसो मौसम खारदेवी मन्दिरको पर्याङबाट देखेको दृश्य बहुत रमणीय छ। हेलो म्याम, गुड मर्निङ फ्रम खानादेवी टेम्पल होइन। सबिना म्याम, राम कुमार सर इज भेरी के भन्ने ह्यान्डसम गाइज रे के फेरि अब ल नि हाम्रो ब्युटिफुल दिदी होइन। म के हो त्यो त सबले हलो गरौँ। भान्जी खोइ सिजन भाइ हेलो बेबी। सुमन खोइ सुमन ल सुमनलाई सक्छौँ होइन। ल ओके वाह हेलो वाइड एङ्गल हो कि वाइड एङ्गल। राम्रो सर पिक्ने है यो चाहिँ। हेलो सुमन भाइ। लोकेसन तपाईँहरूले यो भिडियो हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ होइन। हेलो सिजन र के अरे प्रिन्सेसलाई हाई गरिदेऊ। फेरि हाई तिम्रो हाई दियो त छैन नि। चौचौ र मक एकदम मिठो।